हे हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? के हाम्रो गेममा साच्चै के क्रिमिनल बन्डलहरु ब्याक आउन लागेको हो त? कस्तो हामीलाई सोधेको यार दाई, तपाईले भन्ने होला नि त्यो त। ओहो हेन्सी भाइ, आज काकाको सट्टा तिम्रो एन्ट्री। चिन्ता नगर न, हाम्रो बङ्गलादेश सरोवरमा चाहिँ क्रिमिनल बन्डल रिटर्नमा आउन लागेको हो कि बाहिरको सरोवरहरुमा मात्र आउन लागेको हो त्यसको बारेमा म आजको भिडियोमा नै भन्ने छु। यो सँगसँगै यदि तपाईँहरूलाई म्याकटेन भन्ने गन राम्रो लाग्छ भने त्यसको दुई तिनवटा नयाँ स्किन चाहिँ आउन लागेको छ, त्यसको पनि म तपाईँहरूलाई रिभ्यू गरेर चाहिँ देखाइदिनेछु। र हाम्रो बङ्गलादेश सरोवरमा एक हप्तासम्म आउने इभेन्टहरूको बारेमा पनि यो भिडियोमा कुरा गर्नेछौँ, त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म चाहिँ हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। सो सुरु गरौँ आजको भिडियो। र सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा खतरा खालको स्काई बोर्ड चाहिँ देखाउँछु। तपाईँहरू स्क्रिनमा हेर्नु होला, हाम्रो यो घाम किरा जस्तो देखिने स्काई बोर्ड चाहिँ एकदमै राम्रो खालको छ। सुरुमा झट्ट हेर्दा तपाईँहरूलाई पनि बारुला जस्तो लाग्यो होला, तर यो चाहिँ बारुला होइन, हाम्रो नयाँ स्काई बोर्डको स्किन हो। र यसमा तपाईँहरूले राम्रो खालको एनिमेसन पाउन सक्नुहुन्छ। त्यो सेटिङ जस्तो आइकन पनि यताउति घुमिरहेको हुन्छ। अनि यसको नाम पनि सनसेट गियर्स स्काई बोर्ड हुन्छ। र तपाईँहरूले छिटै नै हाम्रो गेममा चाहिँ यसलाई देख्न सक्नुहुन्छ। बाहिरको सरोवरमा आउन स्टार्ट भइसकेको छ, हाम्रोमा पनि छिटै नै आउनेछ। अर्को अपडेट भनेको चाहिँ हाम्रो इभो कटानासँग रिलेटेड छ। अस्ति मैले इभो कटानाको रिभ्यू गरिसकेपछि धेरैजनालाई चाहिँ कन्फ्युजन भएको रहेछ, यसलाई पनि अरू इभो गनहरू जस्तै डायमन्ड खर्च गरेर अपग्रेड गर्नुपर्छ भन्ने सोच्नु भएको रहेछ। तर तपाईँहरूलाई म क्लियर गरिदिन्छु, इभो कटानामा चाहिँ तपाईँहरूले कुनै पनि इमोटलाई पाउन सक्नुहुन्न। एउटा भनेको त्यो इलिमिनेसन इफेक्ट हुन्छ र लास्टमा त्यो फिनिसिङ मुभ हुन्छ। र यसको रिभ्यू गर्दा पनि कतै पनि त्यहाँ लेभल वान लेभल टू भनेर नराखेको भएर यसमा चाहिँ तपाईँहरूले डायमन्ड खर्च गरेर अपग्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूले सुरुमा निकाल्दाखेरि नै अलिकति पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। यदि फेडरुलसम्मको इभेन्टमा दिन्छ भने चाहिँ ठिकै हो, तर तपाईँहरूलाई थाहा छँदैछ गरिनाको चाहिँ आजकल सबै कुरा रिङ इभेन्टमा दिने बानी भएको छ। मेबी यो चाहिँ रिङ इभेन्टमा पनि आउन सक्छ, अहिलेसम्म यसको इभेन्ट कुन हुन्छ भनेर चाहिँ कन्फर्म भएको छैन। तपाईँहरूले यसलाई देख्नुभयो भने चाहिँ बोया डेको इभेन्टमा चाहिँ देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी हाम्रो अर्को अपडेटतिर बढौँ। यदि तपाईँहरूलाई म्याकटेन भन्ने गन राम्रो लाग्छ भने त्यसमा बेस्ट भएर तिनवटा नयाँ गन स्किन चाहिँ आउन लागेको छ। फर्स्टवाला गन स्किनको लुक चाहिँ तपाईँहरू स्क्रिनमा हेर्नु होला, यो चाहिँ अलिअलि रातो कलरको हुन्छ। तपाईँहरूले यसको वरिपरि चाहिँ गोल्डन खालको एनिमेसनलाई पाउन सक्नुहुन्छ, पहेँलो खालको घुमेको जस्तो देखिन्छ, राम्रो पनि देखिन्छ। त्यसै गरी यसको अर्को स्किन चाहिँ स्काई ब्लू कलरमा हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको वरिपरि तपाईँहरूले सिल्भर खालको एनिमेसनलाई चाहिँ पाउन सक्नुहुन्छ। र फाइनलवाला स्किन चाहिँ तपाईँहरूले सेतो कलरमा पाउन सक्नुहुन्छ, यसको वरिपरि कुनै पनि खालको एनिमेसन जस्तो देखिँदैन, अलिअलि टल्केको जस्तो मात्र देखिन्छ। तिनवटा स्किनहरू मध्ये तपाईँहरूलाई चाहिँ कुन स्किन मन परेर तपाईँहरूसँग चाहिँ म्याकटेनको कतिवटा स्किन छ त्यो चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला। वन स्किनकै बारेमा कुरा भइरहेछ भने तपाईँहरूले छिटै नै हाम्रो गेममा चाहिँ म्याक 7 र कार 98 को यो दुईटा स्किनलाई चाहिँ पाउन सक्नुहुन्छ, तर फ्रीमा हुन्छ भनेर नझुक्किनु होला। बाहिरको सरोवरमा चाहिँ यस्तो खालको इभेन्टमा आएको छ, तपाईँहरूले कार्डहरूलाई चाहिँ सफल गर्नुपर्ने हुन्छ र डायमन्ड खर्च गरेर यो गन स्किनहरूलाई चाहिँ निकाल्न सक्नुहुन्छ। हाम्रो सरोवरमा आउँदाखेरि चाहिँ सेम इभेन्टमा पनि आउन सक्छ, नभए इभेन्ट चेन्ज भएर पनि आउन सक्छ। त्यसै गरी 25 अगस्तदेखि तपाईँहरूले हाम्रो गेममा चाहिँ नयाँ टप अप इभेन्टलाई देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अगाडि पनि देखाइसकेँ, त्यहाँबाट तपाईँहरूले एउटा नयाँ हाइपर बुकलाई चाहिँ पाउनुहुन्छ भनेर। अहिलेसम्म हाम्रो सर्भरको लागि चाहिँ हाइपर बुक नै आउने कुरो छ भने बाहिरको सरोवरमा चाहिँ गरिनाले आइटमहरूलाई छुट्टै छुट्टै पारेर दिएको छ। तपाईँहरू आफै पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो सबै आइटमहरू चाहिँ हाम्रो हाइपर बुकको आइटमहरू हो र गरिनाले बाहिरको सरोवरमा चाहिँ एउटा रिङ इभेन्टमा चाहिँ छुट्टा छुट्टी त्यो आइटमहरूलाई निकालेर दिएको छ। त्यही भएर मलाई चाहिँ गरिनाले जस्तो सुकै इभेन्टमा पनि दिन्छ भनेर शङ्का लागिरहेको छ। र यो बेलामा चाहिँ हामीले अरू केही पनि भन्नु हुँदैन, गरिना बाबा कि जय। यसलाई एकछिन छोडौँ र तपाईँहरूलाई यो बन्डल त याद नै होला, मैले अगाडिको भिडियोहरूमा यसको रिभ्यू गरेर पनि देखाइसकेको थिएँ। यो चाहिँ हाम्रो अपकमिङ सेलेक्टेड सिरिजको बन्डल हो। बन्डल यसो हेर्दाखेरि एनिमी क्यारेक्टर जस्तो पनि देखिन्छ र यसको एनिमेसन चाहिँ तपाईँहरूले मेडिकिट युज गर्ने बेलामा पाउनुहुन्छ। र यसको कन्फर्म डेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ 26 अगस्तदेखि तपाईँहरूले हाम्रो गेममा चाहिँ इन्कर हुइल भन्ने एउटा नयाँ रिङ इभेन्टलाई चाहिँ देख्नुहुन्छ र त्यसको मेन प्राइजमा तपाईँहरूले यो बन्डललाई चाहिँ पाउनुहुनेछ। अब चाहिँ हाम्रो बङ्गलादेश सरोवरमा आउने नयाँ फ्री इभेन्टको बारेमा कुरा गरौँ। तपाईँहरूले 27 अगस्तदेखि एउटा नयाँ फ्री इभेन्टलाई चाहिँ देख्नुहुनेछ र त्यो इभेन्टबाट तपाईँहरूले एउटा कपालको स्किनलाई चाहिँ पाउनुहुनेछ। कपाल चाहिँ लेभल अनुसार चेन्ज हुँदै जान्छ र अर्को भनेको तपाईँहरूले MP40 को क्रेड पाउनुहुनेछ। यहाँबाट चाहिँ तपाईँहरूको लक अनुसार MP40 निस्किन पनि सक्छ, ननिस्किन पनि सक्छ। 27 अगस्तदेखि नै तपाईँहरूले हाम्रो गेममा चाहिँ ऱ्याम्पेज युनाइटेड भन्ने एउटा नयाँ मोडलाई पनि देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी हाम्रो अर्को अपडेटतिर बढौँ। मैले भिडियोको स्टार्टिङमा नै तपाईँहरूलाई हाम्रो गेममा आएको रेड क्रिमिनलवाला इभेन्ट त देखाइहालेँ। इभेन्ट त गेममा आएको छैन भन्नु होला, तर ठ्याक्कै भन्नुपर्दा यो इभेन्ट चाहिँ पाकिस्तान सरोवरमा आएको हो। त्यहाँ चाहिँ टप क्रिमिनल भनेर एउटा रिङ इभेन्ट नै दिएको छ। त्यसमा चाहिँ हाम्रो 4 क्रिमिनल सँगसँगै हाम्रो हरियोवाला क्रिमिनल बन्डल र अस्ति भर्खरै आएको त्यो न्युनवाला क्रिमिनल बन्डललाई पनि ब्याक दिएको छ। हाम्रो बङ्गलादेश सरोवरमा पनि आउँछ कि आउँदैन भनेर सबैजनाको क्वेसन होला, तपाईँहरू ढुक्क हुनुहोला। पाकिस्तान सर्भर चाहिँ अरू सर्भरभन्दा अलिक फरक तरिकाले अपरेट भइरहेको हुन्छ। अरू अरू सर्भरमा छुट्टै इभेन्ट चलिरहेको हुन्छ, पाकिस्तान सरोवरमा चाहिँ छुट्टै इभेन्ट चलिरहेको हुन्छ र
पाकिस्तान सररमा आएको आइटम चाहिँ इन्स्टेन्टली आउँदैन, अलि ढिलो चाहिँ आउँछ हैन, आउन त सबै सररमा आउँछ। ठ्याक्कै पाकिस्तान सररमा आउँदा आउँदै अरू सररमा चाहिँ आउँदैन, अलि टाइम पछाडि नै आउँछ। तपाईँहरू पनि अहिलेलाई चाहिँ यो इभेन्ट आउँछ भनेर आश नगर्नु होला। के अफिसियल अपडेटहरू आयो भने म तपाईँहरूलाई भिडियो बनाएर भन्ने नै छु। मेरो फेसबुक एकाउन्टलाई पनि फलो गरेर चाहिँ राख्नु होला, लिङ्क डिस्क्रिप्सनमा छ। अनि तपाईँहरूलाई हाम्रो न्यून क्रिमिनल त याद नै होला, यो चाहिँ हाम्रो सेलेक्टेड सिरिजको बन्डल हो। सेलेक्टेड सिरिजको बन्डल चाहिँ गरिनाले चाह्यो भने एक वर्ष पछाडि रिलन्स पनि गर्न सक्छ। दिमागमा अलिकति जोर दिएर सोच्नु त हाम्रो सेलेक्टेड सिरिजको यो वाला बन्डल आएको एक वर्ष पनि लगभग कम्प्लिट हुन थालिसकेको छ, र कम्प्लिट भएपछि गरिनाले फेरि पनि यसलाई दिन चाहिँ सक्छ। त्यो अब तपाईँहरू आफै बुझ्नुहुन्छ, यसमा चाहिँ मेरो केही पनि भन्नु छैन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ अब यो भिडियो यति नै, फेरि अरू भिडियोमा भेटौँला। टिल देन टेक केयर, बाई।